बुधबारबाट ललितपुरको गोदावारीमा बृहत धार्मिक तथा सांस्कृतिक महायज्ञ हुँदैछ। मामाघर आश्रमले आयोजना गर्ने महायज्ञ 11 दिनसम्म सञ्चालन हुनेछ। आयोजकले मङ्गलबार पत्रकार सम्मेलन गरी महायज्ञको सम्पूर्ण तयारी पुरा भएको जनाएको छ। महायज्ञ विशुद्ध अनाथ बालबालिकाको सहयोगार्थ आयोजना गर्न लागेको मामाघर आश्रमका सञ्चालक विजय मूर्ति महाराजले बताए। मामाघर आश्रमले हाल 21 अनाथ बालबालिकाको पालन पोषण गरिरहेको छ। ऐतिहासिक धार्मिक महोत्सवबाट सेवाभाव फैलाउने र सबैमा मानवताको भावना जागृत हुने आयोजकले जनाएको छ। मिडियामा आएका अथवा संरक्षण नपाएका भनेर न्युज प्रकाशित भयो। त्यहाँ हामी सम्पर्क गर्ने त्यहाँको गाउँपालिका, त्यहाँको प्रहरी प्रशासन, त्यहाँको स्थानीय अन्य निकायहरू, बाल कल्याण समिति, त्यहाँको प्रशासनसँग समन्वय गरेर यी बच्चाहरू हामीले ल्याएका छौँ। र यसको सम्पूर्ण स्वास्थ्य बिमा, स्वास्थ्य परीक्षण, उहाँहरूलाई चार टाइम भोजन, अहिले बुद्ध मामीमा र पिटिएल स्कुलमा। त्यस्तै गोदावरी नगरपालिका 14 वडाध्यक्ष निरोज बज्राचार्यले मामाघर आश्रमले आयोजना गर्न लागेको सांस्कृतिक कार्यक्रमलाई सफलताको शुभकामना दिए। उनले कानुनी रूपमा दर्ता भएको यस आश्रमले अनाथ बालबालिकाहरूको पालन पोषणमा देखाएको निस्वार्थपनको प्रशंसा गरे। अर्थका साथ हामी अघि बढ्दै गर्दाखेरि हामी भर्खरै देख्यौँ कि 21 चाहिँ साना नानी बाबुहरू हुनुहुन्छ होइन, जुन चाहिँ एकदमै अनाथ हुनुहुन्छ। उहाँहरूलाई कोही पनि नहुँदै गर्दाखेरि एउटा अनाथहरूको विशुद्ध उहाँहरूको चाहिँ ख्यास बास कपास, उहाँहरूको उच्च शिक्षा र उहाँहरूको एकदमै स्वास्थ्यलाई ख्याल गर्दै एउटा चाहिँ आश्रमको रूपमा चाहिँ उहाँले निर्माण गर्नुभएको छ। एकदमै पुण्य र धर्मको काम उहाँले सुरु गरिदिनुहुन्छ। तसर्थ पनि हामी यस कार्यक्रममा चाहिँ प्रत्यक्ष रूपमा जोडेका छौँ र एउटा चाहिँ सरकारले पनि गर्नुपर्ने एउटा चाहिँ शुद्ध धर्मको कार्य चाहिँ उहाँले गर्नुभएको छ र त्यसमा पनि हामी पनि अब यो चिजलाई एकदमै साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने हेतुका साथ आज हामी अगाडि बढेका छौँ र कार्यक्रम 30 गतेदेखि 30 गतेसम्म हुने। पत्रकार सम्मेलनमा बोल्दै गोदावरी नगरपालिका 3 वडाध्यक्ष राज घिमिरेले आश्रमको अनाथालय भवन आफ्नै वडामा बनाउने योजना रहेको बताए। यो अब यतिले मात्रै हुँदैन, धेरै अनाथहरूलाई जो बालबालिकाहरू हुन्छ उहाँहरूलाई राख्नको निम्ति अलिक ठुलो अनाथालय बनाउने भन्ने उद्देश्य 3 वडामा रहेको छ। त्यसै वडाको वडाध्यक्षको तर्फबाट हार्दिक स्वागत र अहिले हाम्रो अध्यक्षज्यू र गुरुदेवले धेरै कुराहरू राखिसक्नु भएको। गुरुदेवले कुरा राख्दै गर्दा मलाई के लाग्यो भने हामी बृहत अनाथालय प्राकृतिक यो ध्यान चिकित्सालय बनाउने कार्य त हामी परिवेश सफल हुन्छ नै सबैको सद्भाव छ। मुख्य कुरो आज मैले यसो पत्रकारज्यूहरूको अनुहार हेरेँ, उहाँहरूलाई झन् पनि सद्भाव लागेको जस्तो लाग्यो। भदौ 20 देखि 30 गतेसम्म सञ्चालन हुने उक्त महायज्ञको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने कार्यतालिका रहेको आयोजकले जनाएको छ। महायज्ञमा विभिन्न राजनीतिक दलका नेता, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी लगायत उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति हुनेछ। आश्रमले त्यस्ता बालबालिकाहरूका लागि नेपालकै नमुना मामाघर अनाथ आश्रम, बृहत आध्यात्म केन्द्र, प्राकृतिक चिकित्सालय, योग तथा ध्यान केन्द्र आदि सञ्चालन गर्ने योजना रहेको आयोजकले जनाएको छ। 7 Star 4K टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ सुरजन बराको रिपोर्ट।